भयो होला यार यो बिल्डिङ माथिसम्म टक्क हुनु दुईटाहरूले सँगै अनि यस्तो माथि एउटा भइहाल्छ त क्याम्प ल यहाँबाट बनाउनु है दामी टक्क माथिसम्म आउने गरी म पुरा स्मुथली बिस्तारै हिँड्छु होइन उबरवालाहरू त मर्नै भयो त यार गाडी पठाइल त्यत्रो 60-70,000 80,000मा गाडी किनेर अनि यसरी त कसरी सोयाको त यार पछाडिको झारे फेरि कस्तो यसलाई हतार भएको छ चिम्ची पारिसित जान्दैन अलि यताबाट जानुपर्छ त्यो टक्क पच्नु र यो त पुरै बवाल हान्नुपर्छ नि त्यसमा जाने सुरुदेखि नै आउँछ नि त गरे पनि सही छैन त अनि यहाँको भ्यू त होइन सही छैन बवाल छैन मेरो बनाउनै बनाउनु पर्ने छ वेट कतारको सिटी सेन्टर कतारको मेन सहर अहिले त खोइ के भयो हौ त्यति झिलिमिली नै छैन हौ यो उसमा के अरे रमजान भयो भने है ईदमा आउनु भयो ईदमा चाहिँ बवाल हुन्छ कि यहाँ कस्तो भन्दा कि अहिले रमाइलो त दाइ बढी चाहिँ उसमा लुसेलतिर लुसेल सुक्खा केमा हुन्छ कि सुक्खा केमा र मुसरीमा हुन्छ बेसर हुनुहुन्छ कि यतिखेर चाहिँ त्यो त अलिक बिल्डिङहरू नै राम्रो भएन गाजाकुजो दिएर कस्तो गाउँ जस्तो कि अलि दामी खालको भनेको अहिले लुसेल सिटी अलिकति पपुलर हो होइन यताबाट एक राउन्ड हान्नुपर्छ होइन अध्यक्ष त्यो चाहिँ दिउँसो चाहिँ त्यता चाहिँ दिउँसो चाहिँ दामी देखिन्छ देखिन चाहिँ होइन त्यो समुद्र पनि देखिन्छ देखिन चाहिँ आइल्यान्ड एरिया देख्छ नि धेरै एकदम बनाना आइल्यान्ड कस्तो भएकोछ नि तलेमा त्यो बनाना आइल्यान्ड घुम्न जानुपर्ने भनेको खोइ त अब टाइमै त मिल्दैन यार अब सिपमा जानुपर्छ नि अनि त्यही भने अब छुट्टीमा जाऊँ भने अब कस्तो अल्छी लाग्छ जानु नि है अस्ति म त वहाँ गएर आएँ मिसाइ पहिल्यैदेखि मलाई आइफोन चाहिँ त्यति मनै परेन होइन मेरो दाइ होइन कतार घुम्दै हुनुहुन्छ मेरो दाइले मलाई नि घुमाउँदै हुनुहुन्छ साथ होइन क्या रिल्याक्स छ भने ओहो जिन्दगी त चल्न त चलेको छ करियर जिन्दगी होइन पैसाकै कमी छ भने ठिक छ नि बिन्दास छ नि अरू त मन्त्रीले चढ्ने गाडी चढाइने छन् होइन त्योभन्दा के चाहियो बढी पोर्टबाट पनि बाटो चाहिँ अलि ऊ हो कि होइन झन् स्मुथली हुनुपर्ने यस्तो ठाउँमा होइन गराङ्रा कुर्नुपर्छ यो बाटो मलाई त यो गाडी हिँड्नै मन लाग्दैन त्यही भएर कुदाउनुपर्छ यो गाडी पुरा टायर पुरै खराब हुन्छ यो हिल्टन होटल पनि होइन चल्न त भवाल चले होटल हो है तर खासै त्यति प्रख्यातै भएन कि त्यति प्रकार पहिला होटल चलेको नि त पहिला त्यो म्याराडन होटल यस्तो चले होटल म्याराडन होटल यस्तो चले होटल अहिले त होटल पनि छ्यास्यास्ती भयो कि जताततै होटल सेराटन होटल चाहिँ हेर न तर पुरानो भयो भने त्यो होटल चाहिँ भवाल चल्छ कि कतारको पहिलो होटल त यो हो नि हो त 5 स्टार होटल पहिलो होटल त नि कतारको पहिलो होटल जम्मै अब अहिले हाम्रो नेपालको नेताहरू पनि आएर त्यहीँ बस्नु त हो नि त्यहीँ बस्नु म अस्ति त त्यो सिटी सेन्टरमा आएर बसेको थिएन त्यतिखेर त म यहाँ बसमा आएर पार्किङ हानिदिएर म त्यहीँ बसिरहेको त्यतै बस भन्थ्यो अब कहाँ भन्थ्यो पार्किङै छैन पार्किङ छैन त्यहाँनिर यहीँबाट गाड्नु
म त उनीहरू अगाडिबाट गयो त्यो त्यहाँबाट सिधा आएर इस्टर्नबाट सिधा आएर अनि यता सिधा गयो यो बिल्डिङ हेर होइन यो बिल्डिङ के को बिल्डिङ हो थाहा छ दोहा ब्याङ्कको हो नि यो डी मोडलको बनाएको छ कि ए दोहा ब्याङ्कको हो यो हो रहेछ दोहा ब्याङ्क माथि डी नै लेखाएको छ नि टी नै लेखाएको छ त उसमा अब यो कतिको डिजाइन पनि हेर नि ठ्याक्क टी नै छ नि त जाने होला भाइ त्यहीँ बस्नु एकछिन अब के अनि यार अब जान त अब जहाँ भनेपछि मलाई चाहिँ होइन जाने भने जानु बस्ने नि बस्नु कस्तो बवाल छ त्यो टावर चाहिँ मलाई अमेरिकाको बनाएको टावरहरूले ल यहीँ पनि अब पार्किङै प्याक भइसक्यो तल हामी